वेइङ मेसिन गलत रहेछ, वेइङ मेसिन गलत रहेछ। त्यो वेइङ मेसिनमा बस्दाखेरि मेरो 65 देखाइदियो, 65 देखाइदियो भने मेरो एक्चुअल मास त 60 केजी थियो, तर त्यसले 65 देखायो भनेपछि रिडिङ कति भयो? 65, एक्चुअल 60, डिफरेन्स कति भयो? रिडिङ माइनस करेक्ट गर्दाखेरि +5 भयो। एरर इज पोजिटिभ। एरर भन्नाले डेभिएसन अफ मेजर्ड भ्यालु फ्रम द स्ट्यान्डर्ड भ्यालु। यस कारण एरर मिन्स डेभिएसन of measured value. Deviation of measured value. Deviation of measured value from standard value. देखियो कि देखेन? अलिकति मधुरो भयो है। Deviation of measured value from the standard value. यस कारण एरर भनेको जहिले पनि कति हुन्छ भन्दाखेरि रिडिङ माइनस करेक्ट। जहिले पनि यो गर है, रिडिङ माइनस करेक्ट, अब्जर्भड भ्यालु माइनस स्ट्यान्डर्ड भ्यालु भनेर युज गर। एरर नेगेटिभ हुन्छ। एरर नेगेटिभ कुन बेला हुन्छ भने जस्तै मेरो मास मानौ मैले 60 केजी छ, तर वेइङ मेसिन गलत रहेछ, त्यसले 58 मात्र नाप्यो भने 58 माइनस 60 गर्दा -2 आउँछ। एरर इज नेगेटिभ। नेगेटिभ एरर भनेको भएको भन्दा कम नाप्यो भन्ने हुन्छ, पोजिटिभ एरर भनेको भएको भन्दा धेरै नाप्यो भन्ने हुन्छ। एरर मे बी पोजिटिभ एज वेल एज नेगेटिभ। एरर पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। व्हाट इज देयर इज नो व्हाट इफ देयर इज नो के भने देयर इज नो लाइक रेजिस्टेन्स अफ वायर के भन्छ? मैले बुझेन बाबु, करेक्ट चाहिँ कसरी? एब्सोल्युट एरर नेगेटिभ हुन सक्छ। एब्सोल्युट एरर नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ। अर्को म्याक्सिमम पोसिबल एरर भन्ने छ, त्यो जहिले पनि हामी साइन मात्रै नम्बर मात्र लेख्ने गर्छौं। व्हाट इफ देयर इज नो स्ट्यान्डर्ड भ्यालु लाइक रेजिस्टेन्स अफ सेम वायर? होइन, स्ट्यान्डर्ड एरर भनेकै डेभिएसन हो। मैले एकचोटि रिकल गरौँ, एउटा वायरको रेजिस्टेन्स 25 ओम छ, स्ट्यान्डर्ड भ्यालु 25 ओम छ, तर नाप्दाखेरि तिमीले डिफरेन्ट एरर कारणले गर्दा, इन्स्ट्रुमेन्टल एरर डिफरेन्ट कारणले गर्दा 26 अथवा 27 अथवा 23 नाप्यो भने पो एरर हुन्छ। जस्तै तिमीले पढ्दाखेरि अहिले 12 पढ्दाखेरि मानौ भोल्ट मिटर रिडिङ भन्ने छ, भोल्ट एउटा वायरमा हुने पोटेन्शियल डिफरेन्स त फिक्स हुन्छ नि, तर त्यहाँ एउटा भोल्ट मिटर राख्यो भने अर्कै रिडिङ देखाउँछ, त्यो एरर हो। एरर भनेकै डेभिएसन हो, त्यो एराइज हुन्छ जसले गर्दा डिफरेन्सको कारणले। क्यान वी से नो मेजरमेन्ट इज करेक्ट भन्न सक्छौं? एब्सोल्युटली। अब करेक्ट त होइन, कति लेभलसम्मको करेक्ट भन्नुपर्छ है। तिमीले भने जस्तो कुनै पनि मेजरमेन्ट करेक्ट छैन त भनौ, कति लेभलसम्म करेक्ट भन्ने हुन्छ। त्यसकारण त्यो डिग्री अफ करेक्टनेसको कुरा हुन्छ। अहिलेलाई हामी एक्ज्याक्टली करेक्ट भनेको कसैले जस्तै 1 केजी भनेपछि कहाँ करेक्ट हुन्छ? 1 केजी पछि लिस्ट काउन्ट भने ग्रामको कुरा होला, मिलिग्रामको कुरा होला, माइक्रोग्रामको कुरा होला, सो मेनी थिङ्स आर देयर। एररलाई ओभरअल पोजिटिभ लेखिन्छ? होइन बाबु, एरर पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। ओभरअल पोजिटिभ लेखिदैन, तर हामीले कतिले डेभिएट भयो भन्दाखेरि यतिले भन्दाखेरि साइन मात्र लेख्दाखेरि पोजिटिभ लेखिन्छ। हो, तिमीले प्र्याक्टिकल गर्दाखेरि मोडुलस राखेर गर्ने चलन थियो, त्यसमा तिमीलाई पोजिटिभ एरर र नेगेटिभ एरर गर्ने चलन थिएन। अब यति नै कुरा भने एरर। अब दोस्रो कुरा, maximum possible error is always added. Maximum possible error is always added. जहिले पनि जोडिन्छ मात्रै। Absolute error may be positive or negative है। अर्को इन्फर्मेसन, absolute error may be positive or negative. एब्सोल्युट एरर पोजिटिभ र नेगेटिभ दुईटै हुन सक्छ, तर म्याक्सिमम पोसिबल एरर इज अलवेज एडेड, जोडिन्छ मात्रै। अर्को इन्फर्मेसन युज गर्न खोजेको, के छ भन्दाखेरि एब्सोल्युट एरर मे बी पोजिटिभ अर नेगेटिभ।
एउटा डिभाइसको लिस्ट काउन्ट जति छ, म्यासो लिस्ट काउन्ट भनेको डिभाइसको लिस्ट काउन्ट जति छ म्याक्सिमम पोसिबल इरर त्यति नै हुन्छ। फेरि एकचोटि सुनौ, म्याक्सिमम पोसिबल इरर इज इक्वल टु लिस्ट काउन्ट अफ द डिभाइस। म्याक्सिमम पोसिबल इरर is equal to least count of device. यति इन्फर्मेसन मैले बताएँ। यसभन्दा अगाडि एप्लिकेसनतिर जान्छौँ। एप्लिकेसन भन्दा पहिला रुलहरू छन्। हामीलाई त फिजिक्स गरिराखेका छौँ। फिजिक्समा फिजिकल क्वान्टिटिजहरू आउने वाला छन्, तर त्यो फिजिकल क्वान्टिटिजहरू कसरी रिलेटेड हुन्छन् भन्नको लागि रुल भनेर युज गरिएको छ। रुल नम्बर 1, if x is equal to a plus b अथवा a minus b छ भने, a plus minus b छ भने a plus b पनि हुन सक्छ, a minus b पनि हुन सक्छ। a plus b र a minus b छ भने then इरर निकाल्नु पर्दाखेरि del x is equal to plus minus del a plus del b। इरर जोड्ने हेर त, एक नम्बरमा मैले के भने, if x is equal to a plus minus b छ भने del x is equal to error in x is equal to plus minus del a plus del b। भन त समस्या छ यसमा। error can be added। एउटा क्वान्टिटी a plus b भए पनि del a plus del b हुन्छ, a minus b भए पनि del a minus plus del b नै हुन्छ। फ्र्याक्सनल हामीले यसमा चेन्ज भनेको छ del a र del b भनेको, del a भन्नाले चेन्ज इन a, error in a, del a भनेको चेन्ज इन ए। हामी इरर भन्ने कुरा त बेसिक कुरा आइओई मा आउँछ आउँदैन भने के आउँछ भन्ने थाहा पाएपछि त त्यति पढाइ भइहाल्छ। तिमीले प्लस 2 पढ्दाखेरि कति धेरै पढेको छ, जस्तै 0.1 0.01 0.01001 मा व्हिच वन इज मोर 1.0 1.00 कुन इरर करेक्ट छ भने जुन प्लस 2 मा पढेको छ त्यो पढ्नु पर्छ भन्न खोजेको। हाउ टु क्याल्कुलेट del a and del b कसरी निकाल्ने यो भन्नै बाँकी छ नि। यो रुलको रूपमा थाहा पाऊ, अहिले यति थाहा पाऊ। रुल नम्बर 2, if x is equal to a into b भयो रे, a into b भयो रे, a into b भयो भने then मैले यसलाई दुईटा तरिकाले गर्न सक्छु। एउटा लग लिएर गर्न सकिन्छ, अर्को तरिका के छ भनेदेखि तिमीले पढे जस्तै डिफरेन्शियल प्रोडक्ट रुल लगाएर पनि गर्न सकिन्छ। मैले अहिले लग लिन खोज्छु, then log x is equal to log a plus log b। अब यसलाई डिफरेन्शिएसन गर्यो भने हेर त, d log x by dx into dx is equal to d log a by da into da plus d log b by db into db। अब हेर त, therefore dx by x is equal to plus minus del a by a plus del b by b। यसलाई फर्मुलाको रूपमा याद गर्छौं है हामी, अहिले रिजल्टको रूपमा याद गर्छौं। यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने। जस्तै उदाहरणको लागि एरिया अफ अ गार्डन a is equal to l into b भयो भने लेन्थमा भएको इरर दिएको छ, ब्रेथमा भएको इरर दिएको छ भने एरियामा कति इरर आउँछ भन्यो भने यो रिजल्ट युज गर्ने। के डिफरेन्सिएसन हो त्यस्तो। कस्तो म्याथमेटिक्स पढेन बाबु, कस्तो कुरा गर्छ विराज? विराजले म्याथमेटिक्स पढाएको छैन। यो लग लिइसकेपछि यसलाई डिफरेन्सिएसन भने के हो पहिला मलाई भन त विराज। व्हाट डु यु मीन बाइ डिफरेन्सिएसन? पहिला त म किन गरिराखेको छु भन्ने कुरा थाहा पाउनु पर्यो नि। के गरी अन्दाज हुन्छ पढाइ भनेकै के हो भने किन भन्ने कुरा थाहा पाउनु पर्यो। म्याथमेटिक्स भनेको हाम्रो लागि टुल हो। अब हामीले यो गरेको के हो भने चेन्ज निकाल्नको लागि मैले यसलाई यो राखेपछि यहाँ राख्नु पर्यो। एक ठीक छ म गर्छु। हेर त तिम्रो पढेको भए कस्तो डिफरेन्सिएसन यस्तो नै जान जानेपछि तिमी एन्ट्रान्स तिमी कसरी दिन सक्छौ, फेस गर्न सक्छौ, त्यो कुरा पहिला बुझ्नु पर्यो कि मेरो उद्देश्य प्लस 2 मा भएका कुरालाई एप्लिकेसन गर्नु छ। प्लस माइनस साइन अगाडि किन लेखेको भने म्याक्सिमम पोसिबल इरर, यो प्लस माइनस चाहिँ
म्याक्सिमम पोसिबल इरर भनेर देखाउँछ। यति बेला जहिले पनि जोडिन्छ भनेर भन्न खोजेको। यो प्लस माइनसले म्याक्सिमम पोसिबल इरर भनेर रिप्रेजेन्ट गर्छ। एकचोटि हेर त, फेरि बताउँछु। x = a * b छ भने देन लग लिएपछि यस्तो भयो। यसलाई डिफरेन्सिएसन गर्यौं। डिफरेन्सिएसन भनेकै चेन्ज हो। डिफरेन्सिएसन भनेकै चेन्ज हो। त्यसकारण d log x / dx गरे अनि dx यहाँ पनि थप्दिए। त्यसपछि d log a / dA गरे, यहाँ पनि थप्दिए, यहाँ राख्दिए। अब del d log a / dA भनेको 1/a dA / a भयो, dB / b भयो। तिम्रो लागि जुन हुन नि सक्छ। प्लस माइनस भनेको जुन हुने म्याक्सिमम पोसिबल एररको रिप्रेजेन्टेसन हो। कुन हुन्छ भन्ने तिमीलाई चाहिएको छैन क्या। अहिले तिमी एप्लिकेसन गर्न खोजेको छ के हुन्छ होइन, तिमीले के छ प्लस माइनस रिप्रेजेन्ट म्याक्सिमम पोसिबल एरर, दुईटा रुट भने। अब यहाँ भन्दा धेरै यो चाहिँदैन, बिचको आएन भने ठिक, नो प्रब्लम। तिमी अहिले फिजिक्स पढ्ने मान्छेलाई योबाट यो लेख्ने भनेको यति भए पुग्छ अहिलेलाई, होइन म कसरी आयो भन्ने कुरा सोध्ला भनेर मैले लेखिदिएको मात्र हो। मलाई रिजल्ट मात्र चाहिएको छ। म्याथ तिमीले धेरै पढेकै छौ म भन्दा पनि धेरै, त्यसकारण त्यस्तो धेरै कुरा गर्नु छैन। अब डिभिजन भयो भने हेर त, तेस्रो नम्बरमा इफ x = a/b भयो भने, a/b भयो भने देन अब हेर त फेरि लग लिएर हेर, log x = log a minus log b। अब यसलाई डिफरेन्सिएसन गर त, यसबाट के हुन्छ d log x by dx into dx। अब अगाडि प्लस माइनस लेखिदियो भने बीचमा d log a by dA into dA प्लस d log b by dB into dB। अब हेर त यो भनेको कति हुन्छ भना, dx by x = लेख्नु पर्यो प्लस माइनस dA by a प्लस dB by b। भनेको मतलब मल्टिप्लिकेसन र डिभिजनमा उस्तै रिजल्ट हुँदो रहेछ। मल्टिप्लिकेसनमा जे छ डिभिजनमा उस्तै हुँदो रहेछ। माइनस साइन कता गयो, यहाँ भएको माइनस कहाँ गयो भने अगाडि प्लस माइनस लेखेपछि बीचमा माइनस लेख्नु पर्दैन। इक्विभ्यालेन्ट रेजिस्टेन्स इन प्यारललमा इरर अहिले गरेकै छैन। म जे पढाउँछु त्यो पढ न, अहिले एकैचोटि सबै पढ्यो भने त बर्बाद भइहाल्यो नि हाम्रो काम। के भएर त्यसकारण बिस्तारै पढ्दै जाऊ भनेको। अहिले बिस्तारै सुन्दै जाऊ, अनि भएन छ भने मैले यो भएन सर, बुझेन सर भन, त्यसपछि कुरा गर्छु। मैले दोस्रो कुरा के बताएँ भने यो के अरे मल्टिप्लिकेसन र डिभिजनमा उस्तै उही रिजल्ट आउँदो रहेछ। तर एब्सोल्युट इररमा साइन पनि प्रयोग गर्नुपर्छ भनेको छु मैले। एब्सोल्युट इररमा साइन पनि युज गर्नुपर्छ है। कुन नम्बर 3 नम्बरमा हेर त, x = a/b भयो भने, a/b भयो भने log x = log a minus log b। log लिएपछि a minus b भयो। त्यसपछि d log x by dx into dx लेख्ने, प्लस माइनस भइहाल्यो d log a by dA into dA प्लस, किनभने यहाँ प्लस माइनस लेखेपछि यहाँको माइनस हुँदैन, प्लस मात्र हुन्छ। अनि d log b by dB into dB। अब हेर त dx by x = प्लस माइनस भइहाल्यो, अनि dA by a प्लस dB by b। यो उस्तै रिजल्ट भयो जुन हामीले अगाडि माइनसमा के अरे प्लसमा गरेका थियौँ। 4 नम्बरमा के छ भने इफ x = a को पावर m b को पावर n by c को पावर p यस्तो भयो भने mnp भयो भने, त्यस्तो बेला के गर भने लग लिएर हेर त, log x बराबर log a को पावर m प्लस log b को पावर n माइनस log c को पावर p। अब डिफरेन्सिएसन गर्यो भने मलाई धेरै कुरा म्याथमेटिक्स चाहिएको छैन, सिधै लेख्दिए मैले। del x by x = लेख्छु मैले, प्लस माइनस लेखिदिन्छु, अनि पावर अगाडि आउँछ अनि dA by a हुन्छ, प्लस n लेख्छु dB by b हुन्छ, प्लस p लेख्छु
DC/C हुन्छ। पावर छ भने पावरले मल्टिप्लाई गर्ने यो फर्मुलाको रूपमा याद गर्नु। यसलाई फर्मुलाको रूपमा पावरले मल्टिप्लाई गर्ने अनि log A log B log C जस्तो भयो अनि del A by A del B by B del C by C हुन्छ अनि बीचमा माइनस लेखिदैन प्लस माइनस मात्र लेखिन्छ। माइनस लेखिदैन प्लस माइनस बुझेन। प्लस माइनस भनेको मैक्सिमम पोसिबल एरर को रिप्रेजेन्टेसन बोराजी उत्सव बोरा भनेर थियो। मैक्सिमम पोसिबल एररलाई प्लस माइनस लेखिन्छ डेल र डीएक्स हैन। चेन्ज भनेको डेल भनेको ठुलो डेल लेख्यो भने ठुलो चेन्ज पनि हुन्छ, यो डी भनेको सानो चेन्ज हुन्छ, केही फरक पर्दैन। एरर भनेकै सानोमा हुने हुनाले डी नै लेखन सानै लेखन केही फरक परेन। मैले म्याथमेटिक्स अहिले रिप्रेजेन्टेसन भन्दा पनि सिम्बललाई युज गर्न खोजेको म्याथमेटिक्सबाट युज गरेको नभन त। अब यहाँ भन्दा धेरै कुरा भनेन। मैक्सिमम पोसिबल के भन्यो त, तर एक्चुअल एरर भनेको जहिले पनि जोडिन्छ। एकदमै राम्रो एकदमै राम्रो। अग्रिमले भनेको ठीक छ। मैक्सिमम पोसिबल एरर इज अलवेज एडेड, जहिले पनि जोडिन्छ। मैले चारवटा रुल लेखे। सम र डिफरेन्स भयो भने के गर्ने, प्रोडक्ट भयो भने के गर्ने, डिभिजन भयो भने के गर्ने, पावरमा भयो भने के गर्ने। यति चारवटा रुल हामीसँग आउने क्वान्टिटी यति नै हुन्। अब हामी एक्जाम्पलबाट सुरु गर्छौं। म हेर्छु नि अब तिमीले कहाँनेर, तिमी फिजिक्स पढ्ने मान्छेलाई फिजिकल क्वान्टिटीज हुन्छ। जस्तै एक्जाम्पल नम्बर 1 when R1 is equal to 80 plus minus 0.4 ohm and R2 is equal to 120 plus minus 0.6 ohm are placed in series, then equivalent resistance will be A मा 200 plus minus 1 ohm, B मा 200 plus minus 0.24 ohm, C मा 200 plus minus 0.4 ohm, D मा 200 plus minus 0.6 ohm। दुईटा रेजिस्टरलाई सिरिजमा राख्यो भने इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ भनेर ए भनेर आन्सर पनि भनिसकेका छौ। एकदमै राम्रो, भेरी गुड। आन्सर पनि मिलेको छ तिम्रो भनेको पनि अप्सन ए। एकदमै राम्रो एकदमै राम्रो। So this application large के भन्यो भन त। This application is मैले बुझेन भनेको एप्लिकेसन लार्ज एरर होइन। एरर भनेकै सानो सानोमा मात्रै प्रयोग हुन्छ। अब तिमीलाई एरर भनेकै 100% 200% भन्ने हुँदैन नि बाबु। एरर भनेकै 1% 2% 5% 6%। अब किताबहरुमा 5 भन्दा कममा क्याल्कुलस युज गर्ने भनेको छ र युज गर्दाखेरि एप्लिकेसन 6 7 8 9 10 सम्म पनि पर्सेन्टेज एररमा युज गरेको छ, केही फरक परेन। ल अब एकचोटी हेरौं। सबभन्दा पहिला सिरिजमा राख्यो भने आर सिरिज बराबर R1 प्लस R2 याद छ। दुईटा रेजिस्टरलाई सिरिजमा राख्यो भने यति हुन्छ। R1 भनेको हेर त 80 प्लस 120 इज इक्वल टु 200 ओम। अब 200 वाला आन्सर खोज्यो भने एउटा मात्र भयो भने एरर निकाल्नै पर्दैन, सिधै गर्दिन्छौं। अब अहिले त चारवटै 200 भएको हुनाले डेल आर सिरिज बराबर डेल R1 प्लस डेल R2 हामीले पढेको यही थियो। यसकारण डेल R1 भनेको 0.4 हेर त, यो हो डेल R। 0.4 प्लस 0.6 इज इक्वल टु 1 ओम भयो। देयरफोर लेखेर R इक्विभ्यालेन्ट इज इक्वल टु R सिरिज प्लस माइनस डेल R सिरिज। यो भनेको 200 प्लस माइनस 1 भनौं 1 ओम
र यसलाई पर्सेन्टेजमा पनि लेख्ने चलन छ। पर्सेन्टेजमा लेख्दाखेरि 200 प्लस माइनस 0.5% पनि लेख्न सकिन्छ। कसरी लेखेको हो त भन्दाखेरि 1/200 एकचोटि हेरेर क्वेरी छ भने फेरि बताउँछु। प्यारलल भनेकै छैन, तिमी पहिला नआत्तिएन, पहिला म पढाउँछु सुन्न, तिमीले म भन्दा पहिला तिमी जाने भए त बर्बाद भइहाल्यो नि। पहिला सुरुमा म भन्दै जान्छु अनि छुट्यो भने सर यो भएन भन्यो भने म बताउँछु क्या। पर्सेन्टेज कसरी आयो भने नम्बर बाई बेस नम्बर इन्टु 100%। जस्तै तिमीले 10 मार्क्सको एक्जामिनेसन हुँदाखेरि 3 मार्क्स ल्यायो भने, सुन न पहिला कति हुन्छ भन्ने कुरा छोड्देऊ न, पहिला सुन। 10 मार्क्सको एक्जामिनेसनमा 3 मार्क्स ल्यायो भने कति पर्सेन्ट भयो त भन्दाखेरि 3/10 इन्टु 100%। यहाँ इरर के भयो भने 200 ओममा 1 ओम इरर भयो भनेपछि पर्सेन्टेज कति भयो 1/200 इन्टु 100%। कसरी 2% हुन्छ? सर हामीले यो रुलहरु सबै एक्सप्रेसनमा युज गर्न मिल्छ। सबै एक्सप्रेसनमा युज गर्न मिल्छ भन्दाखेरि इररको केसमा युज गर्न मिल्छ र अगाडिको म्याथमेटिकल फर्मुला त म्याथमेटिक्सबाट लेखेको समस्या भएन। तिमीले इरर निकाल्दाखेरि युज गर्न मिल्छ सा पनि जुनसुकै ठाउँमा पनि। अब मैले तिमीले जस्तै 11 पढ्यो होला, 11 पढ्यो भने तिम्रो ब्याचमा त होइन, तिमी भन्दा अगाडिहरुको ब्याचमा एउटा क्वेशन थियो अर्थको रे। अहिले हामी हेरौँला अहिले गर्दै जाउँ त्यसपछि भनौँला। त यसमा केही समस्या छ भने भन त। 1 मात्रै निकालेको, यसमा प्लस माइनस अगाडि राख्नु। यहाँ यो प्लस माइनस अगाडि राख्ने होइन, इररमा राख्ने हो। कहाँ अगाडि राख्ने? एक्जाम्पल। अब यही क्वेशनमा प्यारलल भयो भने के हुन्छ भनेर म क्वेशन लेख्छु, आन्सर बताऊ अब तिमीले। What will be the resistance when placed in parallel? मैले यहाँनेर what will be the resistance, what will be the resistance, equivalent resistance when placed in parallel. प्यारलल मा राख्यो भने रेजिस्टेन्स कति हुन्छ भनेर सोध्यो। What will be the equivalent resistance when placed in parallel? मैले डाइमेन्सन को सकेको हो भनेर सोधेको छ। सकिने भन्ने नै हुँदैन एन्ट्रान्समा। एन्ट्रान्समा मैले केही आइडिया दिए, त्यसपछि तिमीले त्यो आइडिया अनुसारको क्वेशन बनाउने, अनि कुनै क्वेशन बनेन भने सर मेरो यो बनेन भने सोध्यो भने म बताउने। त्यसकारण एन्ट्रान्समा सकियो भने त बर्बाद भइहाल्यो। एन्ट्रान्स भनेको जति सकिन्छ धेरै कुरा जान्ने हो। 48 प्लस माइनस 0.24। ल हेरौँ अब 48 भनेको छ। ल तिम्रो कति जनाको मिल्यो? इरर त मिलेन बाबु, इरर त मिलेन। त्यसकारण सबभन्दा पहिला मैले यसमा प्यारलल भयो भने हेर त, आर प्यारलल बराबर कति हुन्छ भन्न त, R1 R2 बाइ R1 प्लस R2। सुनेको छौ? सुनेको छ कि छैन? प्यारललमा राख्यो भने R1 R2 बाइ R1 प्लस R2 हुन्छ। याद छ? ल अब R1 भनेको कति? त्यहाँ दिए अनुसार 80 भनेको छ इन्टु 120 बाइ 80 प्लस 120। सिम्प्लिफाई गर्यो भने यो कति हुन्छ? 48 ओम हुन्छ। गरेर हेर 48 ओम हुन्छ। एकदमै राम्रो। अब इरर निकाल्नु पर्यो। इरर एकचोटि सुन, तिमीले लेखेको मिलेको मिलेन चेक गरेर हेर। इरर निकाल्नु पर्यो। यो भनेको कस्तो भयो एकचोटि रिकल गरौँ। अघि हामीले लेखेका रिजल्ट अनुसार यो कस्तो भयो भने x इक्वल टु AB/C जस्तो भयो। कस्तो भयो रे? AB/C जस्तो भयो। AB/C जस्तो भयो भने हामीले डेल R प्यारलल बाइ R प्यारलल, मैले x इक्वल टु लेखे, इक्वल टु प्लस माइनस लेखेर डेल R1 बाइ R1 प्लस डेल R2 बाइ R2 प्लस डेल R1 प्लस R2 बाई R1 प्लस R2। यहाँ मिडिल ब्रैकेट अल्प ठुलो लेख्दिए R1 प्लस R2 यसरी लेख्ने। मैले कसरी लेखेँ फेरि एकचोटि रिकल गरौँ। यो एक्सप्रेसन x इज इक्वल टु AB/C जस्तो भयो। कस्तो भयो रे? AB/C जस्तो भयो। AB/C जस्तो भयो भने यसलाई के गर्नु पर्यो भन्दाखेरि डेल A बाइ A प्लस डेल B बाइ B प्लस डेल C बाइ C। डेल A बाइ A प्लस डेल B बाइ B प्लस डेल C बाइ C। C भनेको यो दुईटैलाई R1 प्लस R2 लाई सिंगल C मानेको। अब हेर त
प्लस माइनस भइहाल्यो टेल R1 त्यहाँ कति लेखेको थियो 80 प्लस माइनस 4 भनेको हुनाले 0.4 by 80 प्लस लेख्नु पर्यो यो कति छ 0.6 by 120 प्लस 0.4 प्लस 0.6 by 80 प्लस 120 यो कति भयो हेर त एकचोटी यो सिम्प्लिफाई गर्यो भने यो कति हुन्छ भन त एकचोटी सोचेर भन त यो मैले सजिलोको लागि अब तिमीसँग क्याल्कुलेटर छँदैछ क्याल्कुलेटर यहाँ मैले 2 ले मल्टिप्लाई गरे भने दुईटैतिर 2 ले यो 8 हुन्छ 8 सँग काटिन्छ 100 हुन्छ 0.02 यो पनि 0.02 हुन्छ यो पनि 0.02 नै हुन्छ होला भनेपछि कति हुनु पर्यो त 0.06 हुनु पर्यो हेर त एकचोटी यो सिम्प्लिफाई गर्दा यति आउँछ कि आउँदैन 0.05 हो र एकचोटी फेरि मल्टिप्लाई गरेर हेर त बाबु 0.01 आउँछ होइन होइन एकचोटी यहाँ हेर न यो प्लस यो गरेर हेर सुजन सुवेदीले 0.01 मैले के गरेको मात्र कुरा यहाँ 1 भयो 1/2 भनेको 0 ए होइन मैले लेखा मिलेन मैले लेखा मिलेन छ यहाँ 0.02 यहाँ पनि 0.02 यहाँ पनि 0.02 यहाँ 1 by यहाँ 200 भयो अनि यो पनि 0.02 नै भयो 200 भएपछि 0.02 भनेको 0.05 हुँदो रहेछ 224 and 5 हुँदो रहेछ यहाँ जम्मा 1 भयो 2 ले मल्टिप्लाई गर्दा 2 ले 2 राख्यो भने 2 ले डिवाइड गर्यो भने हैन है 1/200 0.5 0.05 हुने भयो यहाँ 0.01 0.01 भनेपछि कति भयो भन त यसको नम्बर भन त 0.15 हुँदैन बाबु यहाँ 0.01 यहाँ 0.02 हुन्छ यहाँ 0.02 हुन्छ 0.02 हुन्छ यो 1/200 भनेको ठाउँमा मसँग क्याल्कुलेटर अहिले यहाँ देखिएन तिमीले मल्टिप्लाई गर्यो भने 2 ले डिवाइड गरिदियो भने 0.5/100 भनेको 0.005 हुन्छ अनि यसबाट रिजल्ट आउँछ होला कति भने 0.045 यति आउँछ होला कति आयो भन सबैले फरक फरक लेखिरहेछ खै म क्याल्कुलेटर हेरेर देखाउँछु कति आयो भन अब कति आउँदो रहेछ हेरौँ एकचोटी तिम्रो अब क्याल्कुलेटर सबैले उल्टा पल्टा भन्यो 0.4 डिवाइड बाई 80 प्लस 0.6 डिवाइड बाई 120 प्लस 1 डिवाइड बाई 200 यहाँ ठिकै रहेछ तिम्रो भनेको ठिकै रहेछ ल 0.015 रहेछ यति हुँदो रहेछ अब यति आइसकेपछि यो इरर आयो यो इरर आइसकेपछि के भयो त भन्दाखेरि एकदमै राम्रो ठीक छ अब यहाँ हेर त तिमीलाई डेल आर प्यारलल मात्र भनेको कति हुन्छ प्लस माइनस 0.015 इन्टु यो आर प्यारलल भनेको 48 छ हेर त 48 किनभने मल्टिप्लाई गरिदिएँ मैले भनेपछि 0.015 इन्टु 48 सिम्प्लिफाई गर्दाखेरि 0.72 ओम आउँछ आइसकेपछि देयरफोर आर इक्विभ्यालेन्ट इज इक्वल टु आर प्यारलल भनेको 48 प्लस माइनस 0.72 ओम यस्तो पनि लेख्न सकिन्छ कहिलेकाहीँ 48 अनि इरर निकाल्नु पर्यो भने प्लस माइनस 1.5% पनि भन्न मिल्छ यो फ्र्याक्सनल भएको हुनाले यसैले 100 ले मल्टिप्लाई गर्यो पर्सेन्टेजमा आउँछ ल हेरेर भन त अब समस्या छ भने
तर डिफ्रेन्सिएसन त यो तरिकाले के भन्छ यो सर क्यान यू रिपिट अन भन्छु फेरि के डिफ्रेन्सिएसन त यो तरिका के भनेको थियो भन त रिपिट म रिपिट गर्छु अघि एकजना के डिफ्रेन्सिएसन के भन्थे सर कान्ट युज फर्मुला मेथड के छ फर्मुला यो तरिकाको गर्दा फरक आउँछ कस्तो फरक आउँछ भन त बाबु अर्थात् म भन्छु एकचोटि एक्सप्लेन गर्छु मलाई त कन्फ्युजन क्रिएट भयो पहिला हेर यहाँ सबभन्दा पहिला के छ भने x इज इक्वल टु a b by c जस्तो भयो एकचोटि हेर त x इज इक्वल टु a b by c जस्तो भयो अब हामीले के गर्यौं त भन्दाखेरि यसलाई यसको भ्यालु 48 आउँदो रहेछ आइसकेपछि इरर निकाल्नु पर्यो के को इरर निकाल्नु पर्यो x मा भएको इरर निकाल्नु पर्यो a मा भएको इरर दिएको छ b मा भएको इरर दिएको छ c मा भएको इरर दिएको छ abc मा भएको इरर दिएको छ भने x मा भएको इरर निकाल्नु छ अब के गर्यौं हेर त del x by x is equal to del a by a plus del b by b plus del c by c लेख्नु त भन अब भन यसमा यो लेखाइमा समस्या छ भने भन del a by a plus del b by b plus del c by c गर्यौं सर हामीले r को प्यारलल इक्विभ्यालेन्ट के भन्यो फेरि म बताउँछु तिमीले के भन्यो म बुझेन फेरि भन्ने भन त एउटा फर्मुलामा पावर छ अनम्युट एकचोटि मिल्दैन बाबु अनम्युटै गर्न सक्दैन मबाट केही काम हुनै सक्दैन त्यो मलाई सोध्यो भने मलाई मेसेन्जरमा सोध्यो भने म बताउन सक्छु आईओई मा रफ गर्न दुई पेज हुन्छ लेख्ने नै होइन क्याल्कुलेटरबाट आन्सर आइहाल्छ सब क्याल्कुलेटरमा हुन्छ फटाफट आन्सर आइहाल्छ लेख्ने नै होइन यो सुन्ने मात्र हो अब हेर अहिले त बुझाउनु पर्यो कसरी आएको भने बुझाउनको लागि पो मैले लेखेको ल अब हेर्नु एकचोटि मेसेन्जर आईडी म मेसेन्जर आईडी होइन मेसेन्जरमा मेरो नाम सनत कुमार गिरी एसएनएटी केयुएमआर जीआईआरआई राखेर त्यसमा एड गरेर पठाइदियो भने म आन्सर गरेर पठाइदिन्छु 1/r1 र 1/r2 गर्न मिल्दैन नमिल्ने हुनाले त गरेर हेर न तिमी मैले एउटा विद्यार्थी के लेख्छ r = 1/r1 कहाँ हुन्छ त्यस्तो फर्मुला हुनै सक्दैन के पढेको छ त्यो एप्लाई गर्ने हो मैले के जानेको छु एप्लाई गर्ने होइन मैले के जानेको छु मतलब छैन मैले पढेका कुरालाई एप्लाई गर्ने इन्ट्रान्स त्यसकारण अब हेर यहाँ धेरै गफ नगर पछि सुन पहिला मैले यहाँ के गरे x = a b by c भएको कारणले मैले के गरे del x by x = del a by a plus del b by b plus del c by c तीनवटा भयो भने यस्तो सजिलो छैन तीनवटा भयो भने तिमीलाई त्यति लामो आउँदैन तिमीलाई आइहाल्यो भने तिमीलाई आउँदैन पहिला थाहा पाउने आइहाल्यो भने तिमीलाई 1/r parallel is equal to 1/r1 plus 1/r2 plus 1/r3 1/r3 एलसीएम दिन आउँछ यहाँ दुईटा आउँछ यहाँ दुईटा आउँछ अहिलेको जस्तो रुल लागू हुँदैन अब ab plus bc plus ca by a यस्तो आउँदैन अब जाँचमा छोड्देऊ अहिले छैन छोड्देऊ किनभने तिमीले एन्ट्रान्स दिने हो तिमीलाई सल्भ गराउन सिकाउन खोजेको होइन तर सल्भ गर्न सकिन्छ जतिसुकै 3 मात्र होइन 10 भए पनि सकिन्छ यो कुरा थाहा पाउनु पर्यो अब हेर यहाँ अब हेर त del r1 भनेको 0.4/80 0.6/120 यो दुईटा जोड्यौं यति भयो अब यति आइसकेपछि यो त फ्र्याक्सनल इरर हो नि त्यसकारण del rp मात्र भनेको यसले माथि मल्टिप्लाई गरेर हेर्यौं यति आयो ल भन त अब अघि किन मल्टिप्लाई गरेको सोधिरहेको थियो यसको आन्सर हेर त मैले यो नम्बरले यसलाई मल्टिप्लाई गरेपछि यति आयो भन त बाबु अर्को प्रोसेस भने कस्तो प्रोसेस हो पृथ्वीले भने के प्रोसेस भनेको जहिले पनि एउटै मात्र हुन्छ यो प्रोसेस डिफरेन्ट हुन सक्छ आन्सर जहिले पनि एउटै आउन सक्छ त्यसकारण प्रोसेसको पछाडी छैन ओन्ली वी आर डिलिङ हाउ द प्रब्लम इज सल्भ भन्ने हो ल अब यति आइसकेपछि हेर त इक्विभ्यालेन्ट भनेको यो प्लस यो भयो र यसलाई पर्सेन्टेजमा पनि लेख्ने गरिराखेको छ यसरी लेख्न सकिन्छ ल भन्दा बढी भनेन एकदम धेरै अन्नेसरी कुरा गर्नु हुँदैन अलिकति बुझ्नु पनि पर्छ एन्ट्रान्स दिन्छु इन्जिनियर बन्छु भन्ने मान्छेले अलिकति लजिकल पनि हुनु पर्छ है
यो थाहा पाइराख्नुपर्छ। ल अब अर्को एक्जाम्पल नम्बर, द रेडियस of a cylinder is measured with maximum 3% error and length is measured with maximum 4% error, then percentage error in measuring. एक नंबरमा curved surface area is A मा 7%, B मा 10%, C मा 11%, D मा 6%. दोस्रोमा base area is A मा 7%, B मा 10%, C मा 11%, D मा 6%. थर्ड मा volume is A मा 7%, B मा 10%, C मा 11%, D मा 6%. अब मैले सबभन्दा पहिला यहाँ सिकाउन खोजेको एउटा रेडियस अफ सिलिन्डर इज मेजर्ड विथ मैक्सिमम 3% एरर. एउटा सिलिन्डरको रेडियस नाप्दाखेरि मैक्सिमम एरर इन मेजरिङ रेडियस इज 3% र लेन्थ मेजर्ड गर्दाखेरि 4% एरर भयो. ए र डी भन्यो. अब त्यसपछि एरर इन मेजरिङ कर्व सर्फेस एरिया भनेको छ. कर्व सर्फेस एरिया भनेको छ. मैले यहाँ स्टार्ट गरेँ, आन्सर यहीँनिर गर्न खोजेको. कर्व सर्फेस एरिया भनेको कति भन त? 2 पाई आरएल. याद छ? कर्व सर्फेस एरिया भनेको 2 पाई आरएल हुन्छ. याद छ? याद छ कि छैन? है, अब यसमा भेरिएबल भनेको 2 पाई कन्स्ट्यान्ट भएको हुनाले हटाइदेऊ. 2 पाई कन्स्ट्यान्ट हुन्छ, यसको चेन्ज हुँदैन. त्यसकारण डेल ए बाई ए इज इक्वल टु डेल आर बाई आर प्लस डेल एल बाई एल. प्रोडक्टमा छ भने जोड्ने. डेल आर बाई आर भनेको 3 प्लस 4 इज इक्वल टु 7%. पर्सेन्टेज एरर इन मेजरिङ द कर्व सर्फेस एरिया इज 7%. ल समस्या छ भने भन है. यो एरियामा हुने पर्सेन्टेज चेन्ज. दोस्रो बेस एरिया भनेको छ है. बेस एरिया भनेको हेर त, दोस्रोमा a इज इक्वल टु पाई आर स्क्वायर. पाई छोड देऊ, त्यसकारण डेल ए बाई ए इज इक्वल टु 2 डेल आर बाई आर. यो भनेको 2 डेल आर बाई आर भनेको 3% इज इक्वल टु 6%. बेस एरिया इन्क्रिजेस बाई 6%. एकदमै राम्रो, डी भयो. अब भोल्युम भनेको छ. तेस्रो नम्बरमा भोल्युम भनेको छ. भोल्युममा कति पर्सेन्टले बढ्छ भनेको हुनाले हामीले भोल्युमको रिजल्ट के पढेका छौं भन त. अब v इज इक्वल टु, तेस्रो नम्बरको लागि v इज इक्वल टु पाई आर स्क्वायर एल. याद छ? अब हेर त, v भनेको डेल v बाई v इज इक्वल टु, यो छोड दिउँ, 2 डेल आर बाई आर प्लस डेल एल बाई एल. यो भनेको 2 इन्टु 3 प्लस 4 इज इक्वल टु 10%. भोल्युममा कति पर्सेन्ट बढ्छ? 10%. अब समस्या छ भने बताऊ. अब समस्या छ भने बताऊ भन त. अहिले एकचोटी मेरो गरेको कुरा गर न. एकैचोटी 10 वटा कुरा सोधिदिन्छ, म कसरी आन्सर गरौँ? क्लियर? एकदम. अहिलेलाई यति कुरा बताऊ. मैले
कुनै पनि प्रोडक्टमा यसरी फर्मुलाहरू छन् भने हामीलाई दिएको कुरा थाहा पाउनु पर्यो। मैले अघि पनि बताएँ, फिजिक्समा हामी फिजिकल क्वान्टिटिजलाई युज गर्न खोजेको हो, त्यसकारण त्यो क्वान्टिटिजलाई हामीले यसरी युज गर्यौं। अब अर्को एप्लिकेसन जाउँ। एक्जाम्पल नम्बर 3। When PD of V is equal to 100 plus minus 1 volt is applied across resistor, then current I is equal to 5 plus minus 0.05 ampere. Close. The resistance is EMA 20 plus minus 0.02 ohm, EMA 20 plus minus 0.01 ohm, EMA 20 plus minus 0.04 ohm, EMA 20 plus minus 0.08 ohm. क्लियर छैन सर, फ्लड आयो थिए। मैं के भने when a potential difference V is equal to 100 plus minus 1 volt is applied across resistance, then current I is equal to 5 plus minus 0.05 close, then resistance is भने छ आन्सर अप्सन सी। मलाई डाउट सोध्नको लागि तिमीले मेसेन्जरमा की एड गर्नु पर्यो। अब अरु त के उपाय छ र बाबु, अहिलेलाई यस्तो बेला डाउट केही भयो भने मेसेन्जरमा एड गरेर तिमीले क्वेशन पठाएपछि म आन्सर गरेर पठाउँछु। आन्सर एकदमै ठिक भन्यौ। सबभन्दा पहिला हामीले पढेको के छ भन्दाखेरि R is equal to V by I पढेको यही हो। के भयो बाबु भने म लास्टमा भनौला। R is equal to V by I याद छ? R is equal to V by I। V भनेको कति भयो भन त? 100 भोल्ट 100 by 5 is equal to 20 ओम। अब खोज्ने यहाँ 20 ओम वाला एउटा मात्र छ भने सिधै आन्सर भइहाल्छ। सबै चारवटै 20 भइहाल्यो। अब इरर पनि निकाल्नु पर्यो। यो कस्तो भयो त हेर त, x is equal to a by b जस्तो भयो। हेर त, x is equal to a by b जस्तो भयो। a by b जस्तो भयो। अब के गर्ने भन त, del r by r is equal to plus minus del v by v plus del I by I। अब u भनेको प्लस माइनस del v भनेको कति छ 1 by 100 प्लस 0.05 by 5 सिम्प्लिफाई गरेपछि 0.01 भन्दा प्लस माइनस 0.02 भयो। अब यति आइसकेपछि 0.02 भइसकेपछि हेर त हामीसँग रिजल्ट के छ भन्दाखेरि therefore del r is equal to plus minus 0.02 into 20 is equal to plus minus 0. आन्सर यो सबै डेसिमल भन्दा पछाडी एउटा डेसिमल हुनुपर्ने, दुईटा भयो है मिस्टेक। मैले सबैमा करेक्सन गरे, आन्सर सबैमा करेक्सन गरे, 0.4 मात्र भयो। अब त्यस कारण therefore r equivalent is equal to हेर त r भनेको 20 plus minus 0.4 ओम। त भन त बाबु 20 ले किन मल्टिप्लाई गर्यो? तल छ नि यहाँ हेर त बाबु, हेर त
यो तल भएको हुनाले डेल आर मात्रै यसले मल्टिप्लाई गरेपछि डेल आर आयो। डेल आर भनेको यो इन्टु आर गरेर रिजल्ट आयो। मैले यहाँनिर आर इक्विभ्यालेन्ट, अब यो मैले एउटा एक्जाम्पल दिएको फिजिक्समा फिजिकल क्वान्टिटिजमा हामीले एक्जाम्पल दिएको। ल अब आजलाई यति नै गर्यौं, हामीसँग टाइम सकिएको हो, टाइम सकियो, आजलाई यति नै गर्यौं। र अलिकति एक्टिभ भन्ने त्यो अन्नेसरी उ नगर है बाबु, अन्नेसरी क्वेसन क्वाइरिजहरु नराख, नेसरी क्वाइरिजहरु मात्र राख, ताकि मैले आन्सर गर्न सकौं र पढेको कुरा उपलब्धिपूर्ण पनि होस्, किनभने पढाइ भनेको उपलब्धिपूर्ण पनि होस्। पढेको कुरा अन्नेसरी क्वेशन्स गर्यो भने टाइम मात्र लस हुन्छ, त्यसकारण अलिकति प्रोडक्टिभ काम गरौँ। र अब मैले नोट परेन, पोइन्टहरु लेख्दै जाने, गर्दै जाने, प्र्याक्टिस गर्ने, कसरी एड गर्ने भने SANAT KUMAR GIRI खोज्यो भने तिमीले पाउँछ र त्यसमा क्वेशन राख्न सक्छौ। म राखेपछि आन्सर मेरो अनुकूल समयमा आन्सर गरेर तिमीलाई पठाउन सक्छु। सर एकछिन नोटिस रि भन्ने के एक्चुअली? ल अब केही कुरा भन्नु छ? सर त्यो नोटिस अघि भने हजुर बाबु जना भन्दिनु भयो भने अघिको नोटिस भन्दिनु पाए हुन्छ सर। अब आजबाट आजसम्म तिम्रो 3 वटा पिरियड छुट्टै भयो होला। अबबाट के हुन्छ भने 3 घण्टा नै क्लास हुन्छ, 2टा पिरियड हुन्छ, 2टा पिरियड हुन्छ, 1.5 घण्टाको हुन्छ। फर्स्ट पिरियड 4 o'clock देखि 5:30 सम्म, 5:30 देखि 5:45 सम्म 15 minutes you will have break. After that 5:45 to 7:15 सम्म अर्को पिरियड हुन्छ। र त्यसकारण अब हरेक दिन अब रुटिन तिमीले पाएकै छ, you have to see the routine and according to that you have to do. ठीक छ? ओके, थ्यांक यू भेरी मच, हैव अ गुड डे, गुड नाइट। राम्रोसँग पढ र एटिट्युड पोजिटिभ राख र म धेरै भन्दा धेरै सिक्नु छ भन्ने एउटा इन्टेन्सन हुनुपर्छ। यति भन्दै ओके, थ्यांक यू भेरी मच, हैव अ गुड नाइट, गुड नाइट। एक्जाम भोलि कति बेला भने जनक 11 बजेदेखि 3 बजेसम्म हैन? हजुर सर। अनि नोटिस पिएको फेसबुक पेजमा छ, त्यो पनि हेर्नु पर्यो नि एक्जामको। नोटिस पिएको फेसबुक पेजमा छ, तिमी सबैले जानेकै छौ। हेर है, 11 देखि 3 को बीचमा जति बेला पनि दिन सकिन्छ। हुन्छ सर, हुन्छ, थ्यांक यू। ओके।